NepalNews.com. News from Nepal, as it happens. भौतिक योजना तथा निर्माण मन्त्री विजय कुमार गच्छदारले सप्तकोशीको तटबन्ध भत्किएको क्षेत्र कोशी सम्झौता अनुसार भारतको दायित्वभित्र पर्ने भएकाले त्यसको मर्मत सम्भार पनि भारतले नै गर्नुपर्ने बताउनु भएको छ। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै मन्त्री गच्छदारले सो कुरा बताउनु भएको हो। कोशी सम्झौता र त कोशी सम्झौता अनुसार अहिले जुन तटबन्ध भत्किएको छ, खास गरेर त्यसलाई चाहिँ 32 किलोमिटरको रेन्जमा ब्यारेजदेखि उत्तर 32 किलोमिटरसम्म भारतले पुनर्निर्माण रेखदेख संरक्षण के अरे यसको चाहिँ स्परहरूको प्रत्येक साल मर्म भारतले गर्नुपर्ने दायित्वभित्र पर्छ। बाँधले ठुलो क्षति पुर्याएको उल्लेख गर्दै मन्त्री गच्छदारले पीडितहरूको उद्धार गरिसकिएको र एकीकृत राहत तथा पुनर्स्थापनाका कार्यहरू तीव्र रूपमा अगाडि बढिरहेको जानकारी दिनुभयो। तटबन्धका कारण भत्किएको सडक सुचारू गर्न कम्तीमा 4 महिना लाग्ने र तत्कालका लागि सरकार अस्थायी व्यवस्थाको कार्य गरिरहेको बताउनुभयो। हामी चाहिँ आवागमन गर्नको लागि बेली ब्रिजहरू गरेर राजमार्ग चाहिँ सुचारू हुन्छ 4 महिनामा, तर यो 4 महिनामा के गर्ने भन्ने जुन छ त्यसको निम्ति पनि मध्यकालीन आवागमनको लागि यातायात ध्वनि गर्नको लागि भनौँ, खास गरेर त्यो बराह क्षेत्र चपरा बराह क्षेत्र उदयपुर फतेहपुर र कञ्चनपुरसम्म जाने धरानदेखि चपरा बराह क्षेत्र र झुम्कादेखि बराह क्षेत्रमा चाहिँ फेरि राखेर ट्रकहरू बसहरूलाई ओसार्न सकिन्छ। त्यो पनि एउटा चाहिँ कार्यक्रम तय भएको छ। त्यो एक सम्भवतः दसैँभन्दा पहिले हामी फेरि सञ्चालन गर्ने तयारीमा छौँ। अहिले सरकारले अस्थायी रूपमा यातायात सञ्चालन र बाँध मर्मतका लागि 1 अर्ब रुपियाँ भन्दा बढी रकम छुट्याएको जानकारी समेत उहाँले दिनुभयो। बाँधका विषयमा भारतीय पक्षसँग कुरा भइरहेको र आगामी भदौ 29 गतेदेखि हुने प्रधानमन्त्रीको भारत भ्रमणका अवसरमा यस विषयले उच्च प्राथमिकता पाउने दावी समेत गर्नुभयो। भौतिक योजना तथा निर्माण मन्त्री विजय कुमार गच्छदारको सप्तकोशी तटबन्ध बारेको भनाई सम्बन्धी समाचार यति नै। NepalNews.com.